नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने नेकपा प्रचण्ड माधव समूह स्थायी समितिको निर्णय। महासचिव पौडेललाई पार्टी निर्णय विपरीत काम गरेको भन्दै कारबाही। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा संवैधानिक इजलासमै हुने आदेश। मुद्दाको आगामी सुनवाई माघ 4 गते हुने। देशभर पछिल्लो 24 घण्टामा 270 जनामा कोरोना संक्रमण पुष्टि। थप 5 जनाको मृत्यु। 390 जना संक्रमण मुक्त। पुरातात्विक महत्वलाई मासेर कमल पोखरीको पुनर्निर्माण गरिएको भन्दै स्थानीयको विरोध। पोखरीमा सिमेन्ट कंक्रिटको नभई प्राकृतिक रूपमै कमल फुलाउनु पर्नेमा जोड। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आर्मीको विजयी सुरुवात। आज सशस्त्र प्रहरीको विभागीय क्लब एपीएफ र प्रदेश नम्बर 1 बीचको खेल हुने। समाचार सुरु गरौं। प्रचण्ड माधव पक्षको स्थायी समिति बैठकको प्रसंगबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षको स्थायी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टीको विधान, उद्देश्य र लक्ष्य विपरीत काम भएको भन्दै प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। बैठकले महासचिव विष्णु पौडेललाई पनि पार्टी निर्णय विपरीत गतिविधि गरेको भन्दै कारबाही गर्ने निर्णय गरेको बैठकपछि नेता भीम रावलले जानकारी दिनुभयो। विशेष गरी जिल्लाको प्रथम बैठकबाट पारित प्रस्तावहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्वार्ता दिनुका साथै निजलाई सगरमाथा निकट कालापत्थरको भ्रमणको प्रबन्ध गरी पठाउनु र त्यहाँ निजले सगरमाथाको नाम परिवर्तन गर्नुका साथै त्यसमा भारतले दाबी गर्नुपर्ने भन्ने जस्तो हास्यास्पद अभिव्यक्ति दिएकोमा यो बैठक भत्सना गर्दछ। यस्तो संवेदनशील विषयमा संविधान विपरीतका क्रियाकलाप गर्ने सरकारको रहस्यमय मौनताको यो बैठक निन्दा गर्दछ। 3. नेपालको कृषि क्षेत्रमा सहकारी, सामुदायिक र निजी क्षेत्रबाट लामो समयदेखि हुँदै आएको लगानीको फलस्वरूप कतिपय उत्पादन देश बैठकले अब आगामी दिनहरूमा आन्दोलनका कार्यक्रमहरू देशका प्रमुख सहरहरू र काठमाडौँमा प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। साथसाथै यसको लागि संविधानको मर्यादाको रक्षाको लागि र नेपालमा लुम्बिनी प्रदेशका इन्चार्ज पहिले नै तय भइसकेको छ र प्रदेश नम्बर 1 हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तत्सम्बन्धमा आवश्यक कारबाही गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै बैठकले आगामी माघ 16 गते काठमाडौँमा हुने राजधानी केन्द्रित प्रदर्शनलाई प्रभावकारी बनाउन आन्तरिक तयारी र जनपरिचालन गर्ने निर्णय गरेको छ। र धेरै स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा पनि आन्दोलन सम्बन्धमा आफ्ना सुझावहरू हैन, तर नभए चाहिँ हाम्रो आफ्नो शक्ति जे छ हैन, नेकपाको शक्ति जे छ त्यो शक्तिको आधारमा आन्दोलन चलाउनुपर्छ र 7वटा प्रदेशका प्रमुख इन्चार्जहरूले आफ्नो क्षेत्रको चाहिँ विस्तृत विवरण पनि त्यहाँ प्रस्तुत गर्नुहोस् समर्थलाको स्थितिको बारेमा। जस्तो त्यसरी हेर्दाखेरि हाम्रोमा एउटा दुईटा जिल्लालाई छोडेर अरू सम्पूर्ण ठाउँहरूमा चाहिँ 70% 80% चाहिँ पार्टीका पदाधिकारीहरू।
त्यस्तै बैठकले आगामी 2 दिनभित्रमा पार्टीको रिक्त पदहरूमा नियुक्ति गर्ने र एकताका बाँकी कामहरूलाई पनि टुङ्गो लगाउने निर्णय गरेको छ। राजनैतिक दलका नेता तथा कानूनविदहरूले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम सचिनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित प्रतिनिधि सभा विघटन संवैधानिक व्यवस्था र वर्तमान चुनौती विषयक अन्तर्क्रियामा बोल्दै नेता तथा कानूनविदहरूले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम सचिनुपर्ने धारणा राखेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संविधानमा गरिएको व्यवस्था र विगतमा गरिएका अभ्यासलाई ध्यान दिँदै सर्वोच्च अदालतबाट निर्णय हुनेमा विश्वास व्यक्त गर्नुभयो। यस कदमले मुलुकमा अस्थिरता जन्माएको भन्दै उहाँले सडक संघर्ष मार्फत नागरिक जुर्मुराउनु पर्ने अवस्था आएको उहाँको भनाइ छ। भनेपछि जबकि पार्टीको दल सम्बन्धी निर्वाचन आयोगले प्रकाशित गरेको यदि कानुन हेर्ने हो भने त्यहाँ लेखिएको छ कुनै पनि विधानमा संशोधन गर्नु पर्यो भने पार्टीको विधानमा संशोधन गर्नु पर्यो भने 2/3 बहुमतको समर्थन चाहिन्छ भने बहुमतै नहुनेले अनि मनपरी गर्न पाउँछ त? यो आफ्नो ठाउँमा छ। आजको विषय भनेको संवैधानिक प्रश्न प्रतिनिधि सभाको विघटनको प्रश्नमा भएको हुनाले र यो मैले जोडेको किन छु भन्दाखेरि कतिपयको मनमा आशंका भएको छ यी दुईटै कतै मिल्ने त होइन, हामी सबै अप्ठ्यारोमा पर्ने त होइन, अनि कसरी तपाईँको कुरालाई हामी पत्याउने एउटै पार्टीका त होइन, किसिम सिटोला चाहिँ हुनुहुन्छ यो प्रश्न उठाउनु बेर पनि छ। यसलाई असल मानिसहरूले गर्नेछन्। राज्यका विभिन्न निकायमा बसेका समाजको विभिन्न क्षेत्रमा क्रियाशील भएका यो देशको भाग्यसँग आफ्नो भाग्य जोडिएको ठानेकाहरू र यो देशको भविष्यप्रति आफूलाई आफ्नो पनि भविष्य र परिवार र सन्तानको भविष्य पनि जोडिएको ठान्नेहरूले नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमलाई सच्याउनु पर्ने बताउनुभयो। संविधानले नदिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्न नपाउने उहाँको भनाइ छ। बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार संविधानले नदिएको उहाँले स्पष्ट पार्नुभयो। पहिला आफ्नो पार्टीको तर्फबाट अध्यक्षतामा कार्यदल गरेको थियो एउटा। त्यसमा उपेन्द्रजीहरू बाहिर गइसकेपछि नेपाली काङ्ग्रेस, एमाले, माओवादी र त्यस बेला मानिस लोकतान्त्रिक फोरमको अध्यक्ष विजय दाजु हुनुहुन्थ्यो त्यो कार्यदल। अनि मैले ब्रह्मसिंह सल्लाह गरेँ यो यस्तो लेख्न सकिएन भनेर। त्यहाँ त मलाई हटाउनु पऱ्यो तपाईँहरू। संसदले सर्वोच्च अदालतलाई अनुगमन गर्ने राखिसकेपछि सर्वोच्च अदालतले संविधान विपरीत संसदीय कानुन नगर्छ भन्ने हो। नेपाली काङ्ग्रेस पार्टी हामीले भनेका थियौँ संसदीय शासन प्रणाली चाहिन्छ। त्यस बेलाको माओवादीले भनेको थियो कार्यकारी राष्ट्रपति चाहिन्छ, त्यस बेलाको एमाले भनेको थियो निर्वाचित प्रधानमन्त्री चाहिन्छ, आदि इत्यादि कुराहरू थियो। कार्यकारी राष्ट्रपति दिन चाहिन्छ स्थिरताका लागि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री दिन चाहिन्छ स्थिरताका लागि। अनि हामीले पार्लियामेन्टले स्थिरता दिन सक्छौँ। बेलायतले दिएको छ, भारतले दिएको छ, धेरै मुलुकले दिएको छ भन्दाखेरि घरिघरि एउटा कुरा आउँथ्यो कि पहिलेको सरकार। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुकको संविधानलाई सर्वोपरि मानी अनुशासनमा बसेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रजातन्त्रको अभ्यास भनिएको भए पनि राज्य त्यसरी नचलेको उहाँको टिप्पणी छ। सबभन्दा मैले पहिले एउटा कुरा मैले के देखेको छु भने आज हामी जति पनि यहाँ छौँ करिब करिब धेरै जसो हामी समकालीन नै हामी देखिरहेका छौँ। यो अन्तमा त्यहाँ पुग्छौँ। अहिलेको स्थिति फेरि आयो र यसो हेर्दाखेरि त्यत्रो वर्ष जेल नेल भोगेर सङ्घर्ष गरेका यी मित्रहरू राजनीतिक मित्र जो हुनुहुन्छ अहिले जसले चाहिँ अगाडि बढाइरहनु भएको छ यो कदम र उहाँहरूमा चाहिँ यस्तो सेन्स देख्दाखेरि त अचम्म लाग्छ, मलाई त छक्क लाग्छ। किनभने पोलिटिक्स भनेको यस्तो चिज हो जहाँ पोलिटिकल पार्टी भनेको यस्तो चिज हो जहाँ एक आपसमा समूह भएर तपाईँहरूले अहिले कति हाम्रो यहाँ उपस्थित हुनुभएका नेताहरू इक्जाम्पल ट्रम्पको गतिविधिबाट अमेरिकामा ट्रम्पको गतिविधिबाट ट्रम्पकै उपराष्ट्रपतिसँगैको उपराष्ट्रपतिले के भन्यो भने म तिमीलाई टेर्दिनँ, म संविधानलाई मान्छु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री जयपुरी घरतीले प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भएको बताउनुभयो। संविधानलाई नै खारेज गर्ने कदमको रूपमा विघटनको कदम अघि सारिएको उहाँको भनाइ छ। देश बनाउँछ, भोट केन्द्रित गर्छ, किनकि राजनीति भनेको राजनीतिक डिसिजन भनेको संविधानको आधारमा हुन्छ, कानुनको आधारमा देश परिवर्तनको सँगै लोकतान्त्रिक गणतन्त्रमा गयो। तर अहिले कानुन पनि मान्न नपर्ने, संविधान पनि मान्न नपर्ने अवस्था किन आयो? जहाँ हामी संविधान मानेका छौँ, कानुन मानेका छौँ, संविधान र कानुन मान्ने मान्छेहरूले त्यही संविधान उल्लङ्घन गर्ने, मलाई लाग्छ यो संविधान कोल्याप्सको दिशातिर अगाडि बढेको स्टेप हो भन्छु मैले। प्रतिनिधि सभा विघटनको कदमका विरुद्ध सम्पूर्ण राजनैतिक दलहरू, नागरिक समूह, बुद्धिजीवी लगायत विभिन्न समूहहरू निरन्तर आन्दोलन तथा खबरदारी गरिरहेको बताइएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिग विकास तथा सुशासन समिति सदस्यको रूपमा पहिलो पटक समिति बैठकमा सहभागी हुँदै गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको हो। देशमा भ्रष्टाचार समाप्त पार्ने गरी कुनै प्रभावकारी कदम नदेखिएको उहाँको भनाइ छ। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा नदेखिएको उहाँले बताउनुभयो। भ्रष्टाचार अन्त्यको निम्ति विभिन्न कानून नियमावली बनेको भए पनि लागू हुन नसकेको उहाँको भनाइ थियो। कानून र नियमावलीहरू लागू भएका छैन। सरकारले अनेकौं किसिमका राम्रा घोषणा गर्छ सुशासनको निम्ति, तर उसले घोषणा गरे बमोजिमका कामहरू व्यवहारमा देख्न पाइँदैन। र अब आज त नेपाल भ्रष्टाचार हुने देशमध्ये अत्यन्त कमजोर देश, संसारकै एसियाको 1 नम्बरमा पुगेको चर्चा छ। त्यसो भएर हामीले त्यो सुशासन कायम गर्ने सम्बन्धमा भ्रष्टाचार अन्त्य सुशासन हो। गौतमले प्रकृतिमा रहेका सबै प्राणीहरूको अन्तर्निहित सम्बन्ध नबिगारिकन विकास गर्नुपर्ने बताउनुभयो। त्यसो नगरिए वातावरणमा प्रतिकूल असर परि मानिसको आयु घट्दै जाने उहाँको भनाइ छ। विकास हुन्छ, त्यसो गरिएन भने विकास त सबै किसिमका सुविधाहरू प्राप्त गर्नको निम्ति भनेर गर्ने, तर मरुभूमिकरण हुने अवस्था सिर्जना हुने हो भने, ओजन तह नष्ट गरी सिर्जना हुने हो भने मानिसको आयु घट्दै जान्छ र एक दिन हामी समाप्त हुन्छौँ। राष्ट्रिय सभा सदस्य गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान मर्यादा र काम कारबाहीमा विभेद भएको भन्दै विभेद अन्त्यको निम्ति आफ्नो योगदान रहने बताउनुभयो। एक सदनलाई बढी अधिकार र अर्को सदनलाई कम अधिकार दिने अवस्थाको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेश जंग रायमाझीले सरकारले सन् 2022 सम्ममा देशलाई विकासशील देशको सूचीमा राख्ने भनिएकोमा त्यसो गरिए राष्ट्रिय गौरवको आयोजना तथा विदेशबाट आउने सहायता बन्द हुने बताउनुभयो। पछि निर्माण हुने सरकारलाई अप्ठ्यारो पार्ने उद्देश्यले गरिएको हो कि भन्ने उहाँले आशंका व्यक्त गर्नुभयो भने कुन आधारमा सन् 2022 सम्म नेपाल विकासशील देश बन्ने हो भन्ने सम्बन्धमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई समितिमा बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो। गर्नु जरुरी छ जस्तो लाग्छ। सूचीबाट हटाउने डेभलपमेन्ट कन्ट्रीमा प्रस्तुत हुने भनेर हामी चाहिँ अब डेभलपमेन्ट कन्ट्रीमा गइसक्यौँ भन्ने सरकारले सोच बनाएको भन्ने आइरहेको छ। यो पनि हाम्रो दुर्भाग्य हो। हाम्रो अहिले बन्न लागेका राष्ट्रिय गौरवका योजनाहरू र विदेशबाट आउने जुन सहायताहरू सबै बन्द हुन्छ। किन चाहियो? त्यसकारण यो सूचीमा सरकारले गर्ने भनेर जुन कुरो आइरहेछ, यो योजना आयोगको बाजुसँग यसको डिटेल्स के हो यो हामीले हेर्नु जरुरी छ। रायमाझीले कोभिड-19 पछि बजार भाउ अत्यन्तै महँगिएको भन्दै बजार अनुगमन आवश्यक रहेको औल्याउनुभयो। उहाँले सार्वजनिक यातायात सरकारले भने अनुरूप सञ्चालन भइरहेको छन् कि छैनन् त्यसको पनि अनुगमन गर्नुपर्ने धारणा राख्नु भएको छ। मन्त्रालयहरूले आफ्नो भूमिका निर्वाह गरेको छन् कि छैनन् सम्बन्धित मन्त्रालयलाई समितिमा बोलाएर छलफल गर्नुपर्ने उहाँको भनाइ छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा संवैधानिक इजलासमै हेर्ने भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले सो आदेश दिएको हो। प्रस्तुत रिट निवेदनमा नेपालको संविधानको धारा 137(3) बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकोले निवेदकको माग बमोजिम गर्नु परेन, कानून बमोजिम गर्नु भन्ने आदेशमा भनिएको छ। गत पुस 17 गतेदेखि सुनवाई सुरु भएको सो मुद्दामा वादी र सरकारका प्रतिनिधि बीच सो मुद्दा संवैधानिक इजलास वा बृहत पूर्ण इजलास कहाँ सुनवाई गर्ने भन्ने विवाद आजसम्म चलिआएको थियो। हेर्दा हेर्दैमा राखिएको सो मुद्दाको आगामी सुनवाई यही माघ 4 गतेका लागि तोकिएको छ। शुक्रबार भएको बहसका क्रममा निवेदकको तर्फबाट बहस गरिरहनु भएका वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले प्रतिनिधि सभा विघटन सिफारिस गर्दा गत पुस 5 गतेको मन्त्री परिषद बैठकले नेपालको संविधानको कुनै पनि धारा उल्लेख नगरेको तर राष्ट्रपतिले अनुमोदन गर्दा धारा उल्लेख गरेको जिकिर गर्दै मन्त्री परिषदको सिफारिस दस्तावेजको सक्कलै प्रतिशील गर्नुपर्ने माग गर्नु भएको थियो। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सोही दिन र भोलिपल्ट सर्वोच्चमा 13वटा रिट दायर भएका थिए। तीमध्ये सन्तोष भण्डारीको रिट संवैधानिक इजलासमा र अरू नियमित इजलासमा दर्ता भएका थिए। अन्य 12वटा रिट निवेदनलाई प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासले संवैधानिक इजलासमा पठाएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ समेत वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली लगायतले 12वटै रिटमाथि बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालमा बहुमतको सरकार अभाव सिद्ध भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीको 15औं साधारण सभा तथा सम्मान कार्यक्रममा शुक्रबार बोल्नुहुँदै अध्यक्ष तिमिल सिन्हाले उक्त कुरा बताउनु भएको हो। नेपाली कांग्रेसका एकमाना सरकार हुँदा जनताले दिएको जनादेश 5 वर्ष नपुग्दै तत्कालीन प्रधानमन्त्री एवं नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले 2051 सालमा मध्यावधि निर्वाचन घोषणा गर्नुभयो। त्यसपछि बनेका 2वटा बहुमतका सरकार पनि 5 वर्ष टिक्न सकेनन्। नेपाली जनताका लागि बहुमत अभावसित बनेको छ उहाँको भनाइ थियो। हाम्रो दुईटै सदनबाट पास हुनुपर्छ। यहाँहरूले त धेरै बुझ्नु भएको छ, कसैलाई अलिकति जानकारी नहोला। राष्ट्रिय सभाले पास गरेको विधेयक प्रतिनिधि सभामा जान्छ र त्यहाँबाट नै पास गर्नुपर्छ अनि फिर्ता आउँछ। हाम्रोमा प्रक्रिया त्यही हुन्छ। प्रतिनिधि सभाले पास गरेको विधेयक राष्ट्रिय सभामा आउँछ, त्यहाँबाट फेरि पास गर्नुपर्छ, फिर्ता त्यहाँ पठाउनुपर्छ। दुवै सदनबाट पास नभएसम्म त्यो ऐन बन्दैन। यसकारणले त्यो अवस्था थियो। अहिले प्रतिनिधि सभा विघटन हुँदा प्रतिनिधि सभामा गएका जति सबै विधेयकहरू अब शून्यमा गए। यसले गर्दा हाम्रो त्यो मेहनत खेर यसकारण गएको छ। तर त्यो अनुभवले भोलि फेरि हामी सुधारेर लान सक्छौँ, मलाई त्यो विश्वास छ। अब अहिले यहाँलाई धेरै लाग्न सक्छ अध्यक्षले वर्तमान राजनीति, म चाहिँ पार्टीगत हिसाबका राजनीति, त्यसले जे फैसला गर्छ गयो र राजनीतिक हिसाबले यसरी सरकारहरू अस्थिर भइरहने कारणले विकास निर्माण पनि हुन सकेन भन्ने कुराहरू एउटा निचोडको रूपमा हामीले निकाल्यौँ। अस्थिर सरकारको कारण दिगो विकासहरू हुन सकेन हो। यही कुरालाई संविधान निर्माण पछिको चुनावमा सबै दलहरू यो मुद्दा बनाएर गए। नेपाल सरकारले सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी नागरिक एप सार्वजनिक गरेको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गरी नागरिक एपको सार्वजनिक गर्नु भएको हो। नागरिकलाई सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउन तथा सबै प्रकारका काममा अनलाइन प्रणाली अपनाउन र नागरिक एपको सञ्चालन गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। सेवाग्राहीलाई अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउनु नपर्ने उहाँको भनाइ छ। यो लाइन होइन, अब अनलाइनबाट नै हामीले यो सेवालाई प्राप्त गर्नको निम्ति कसरी सम्भव छ र यसको निम्ति हामीले अझ पारदर्शिता बनाउनको निम्ति र सबै सेवाहरूबाट हामीले कम खर्चिलो झन्झटिलोबाट पनि मुक्त हुँदै नागरिकहरूलाई सरकारी सेवा मोबाइलबाटै हातबाटै कसरी दिन सकिन्छ, सरकारका सूचनाहरू
कसरी प्राप्त गर्न सकिन्छ र हाम्रो सबै डकुमेन्टहरूलाई पनि मोबाइलमै सुरक्षित कसरी राख्न सकिन्छ। हामी नागरिकता कता, अनि हाम्रो लाइसेन्स कता, प्यान नम्बर कता, हाम्रा सबै सरकारी डकुमेन्टहरू, हाम्रा सबै आवश्यक एउटा चाहिँ कागजपत्रहरूलाई पनि छरिएर कहिले कहाँ हो कहिले कहाँ, यस्तो स्थितिलाई एकै ठाउँ मोबाइलमै सबै एउटा हाम्रा डकुमेन्टेसन पनि सुरक्षित हुने, हाम्रा सूचनालाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ। नागरिक एप आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत प्रयोग गर्न सकिने जनाइएको छ। सेवाको लागि प्रयोगकर्ताले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा नागरिक एपको परिकल्पना गरेको थियो। 3 वर्षपछि यसले पूर्णता पाएको छ। नेपालमा शुक्रबार थप 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3084 जनाको पीसीआर गरिएकोमा 180 जना पुरुष र 90 जना महिला गरी जम्मा 270 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,816 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 390 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,60,567 पुगेको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा कोरोनाबाट 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,948 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 231 जना रहेका छन् भने 4,301 जना आइसोलेसनमा रहेका छन्। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। कमल पोखरीको पुरातात्विक महत्वलाई मासेर पुनर्निर्माण गरिएको भन्दै स्थानीयहरूले विरोध जनाएका छन्। काठमाडौँ महानगरपालिका 1 स्थित ऐतिहासिक कमल पोखरीमा सिमेन्ट र कंक्रिटको कमल बनाउन लागि भन्दै सम्पदा बचाऊ अभियानले विरोध जनाएको हो। निर्माण गर्नु अघि प्रस्तुत गरेको योजना भन्दा उल्टो गरी कमल पोखरी बनाउन लागिएकोमा अभियानले शुक्रबार स्थलगत रूपमै विरोध जनाएको छ। कमल पोखरीको पुनर्निर्माणमा ढिलाइ भएको तथा यसको महत्व नै मास्ने गरी ढुङ्गा कंक्रिटको प्रयोग गरी निर्माण गरिएको कारण विरोधमा उत्रिनु परेको स्थानीयहरूले बताएका छन्। अभियानका युवाले सिमेन्ट र कंक्रिटको कमल जताततै फुलाउन सकिने भएकोले कमल पोखरी प्राकृतिक रूपमै विभिन्न प्रजातिका कमल फुलाउनु पर्नेमा जोड दिएको हो। पहिले देखाइएको डिजाइन भन्दा फरक किसिमले निर्माण कार्य भइरहेको र सम्पदामाथि नै अतिक्रमण गरिएको स्थानीयहरूको भनाइ छ। त्यसको 2-3 वर्षमै फेरि त्यो सम्पूर्ण संरचना भत्काएर यो चाहिँ विशेष सम्पदाको चाहिँ भनौँ पुरातात्विक महत्त्वको साथ सम्पदालाई महत्त्व राखेर बनाउने भन्ने अभियान सायद यहाँको प्रहरी चौकीदेखि सम्पूर्ण हटाएर राम्रोसँग बनाउने ध्यानाकृष्ट गराउनको लागि यहाँ के बन्ने हो त्यो बन्ने चिजको चाहिँ यहाँ एउटा चाहिँ ठुलो होर्डिङ बोर्डमा राखियोस्। के बन्ने हो कहाँ के बन्ने भन्दा आजसम्म तपाईँ हेर्नुहोस् कहीँ पनि यो के बन्ने भन्ने कुरा आजसम्म कसैलाई पनि देखे। एकचोटि कुनै बेलामा एउटा भिजुअल देखाइयो तर त्यो भिजुअल भन्दा फरक हामीले जुन कुरा तत्त्वमा बसेर छलफल भएर बनेका भन्दा फरक किसिमका कुराहरू थप भएको हुँदा मेन फेसमा चाहिँ तपाईँको त्यो भाँसिन्छ भनेर चाहिँ सिमेन्ट युज गरेको छ। अरू बिबिचमा चाहिँ तपाईँको त्यो डस्ट पाउडर युज भएको छ यसमा चाहिँ होइन। तपाईँको त्यो डस्ट पाउडर पानी सानी पर्दाखेरि यत्रो ठुलो हेभी वेटको ढुङ्गा त भाँसिन्छ भनेर तलको फेसमा चाहिँ सिमेन्टी बालुवा युज गरेको छ। तर यो बिबिचमा चाहिँ उहाँहरूले चाहिँ डस्टै युज गर्नुभएको छ यसमा चाहिँ। ठेकेदार कम्पनीले आवश्यकता भन्दा कम जनशक्ति राखेर काम गरेकाले काममा ढिलाइ भइरहेको ओडा सदस्य राजकुमार श्रेष्ठले बताउनुभयो। कमल पोखरीको स्रोत नै सुकेर जाने तथा पहिलेको कमल पोखरीको अवस्था नरहने चिन्ताका कारण स्थानीयहरूले विरोध गरिरहेको उहाँको भनाइ छ। ढिला सुस्ती भइरहेछ र अब यसमा चाहिँ अब अहिले चाहिँ झन् यो जनसमुदायहरू उठेर आउने अवस्था देखिरहेछ। किन भन्दाखेरि यसको रिसोर्सहरू चाहिँ अब सुकेर जाने मार्सिने जुन रूपले पहिला चाहिँ कमल पोखरी थियो भन्ने थियो त्यो चाहिँ नरहने भन्ने एउटा चाहिँ माग जनमा चाहिँ अलिकता चाहिँ यो
उठेको भावनाले चाहिँ अहिले चाहिँ मान्छेहरू व्यापक रूपले चाहिँ महानगरपालिकामा 2074मा जनप्रतिनिधि निर्वाचित भएपछि त्यसै वर्ष छठ पर्वमा नगर प्रमुख विद्यासुन्दर साक्य कमल पोखरी पुग्नु भएको थियो। छठमा अव्यवस्थित कमल पोखरी देखेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले आकर्षक बनाउन निर्देशन दिनुभएको थियो। सो अनुसार महानगर प्रमुख साक्यले ड्रिम प्रोजेक्टका रूपमा अघि बढाउन काम सुरु गरे अनुसार नै 9,46,79,502 को लागत इस्टिमेट तयार पार्नु भएको थियो। निर्माण कम्पनी जय धनजय कणेल जेबीले 6,36,59,604 मा ठेक्का प्राप्त गरेको छ। निर्माण व्यवसायले लिएको रकममा महानगरका प्रमुख इन्जिनियर बस्नेतले सम्पदा प्रेमी सहित सरोकार भएका निकायका अधिकारी राखेर गरेको प्रस्तुति अनुसारको कमल पोखरी बन्न नसक्ने स्थानीयवासीको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा साओमी कम्पनीका उत्पादनलाई प्रतिबन्ध लगाउनु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सरकारी कम्पनी चाइना नेशनल अफसोर ओइल कर्पोरेसन र मोबाइल फोन निर्माता कम्पनी साओमीलाई प्रतिबन्ध लगाउनु भएको हो। सत्ता छाड्न 5 दिन मात्रै बाँकी छँदा ट्रम्पले चीनिया कम्पनीलाई प्रतिबन्ध लगाउने कदममा हस्ताक्षर गर्नु भएको हो। चीनप्रति सधैँ देश पूर्ण भाव राख्ने राष्ट्रपति ट्रम्पले जाँदै चीनलाई अर्को झट्का दिएका छन्। जनवरी 20 तारिकमा राष्ट्रपति ट्रम्पको कार्यकाल सकिँदैछ। जनवरी 21 देखि नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यभार सम्हाल्दैछन्। यसअघि ट्रम्पले चिनिया भिडियो एप्लिकेसन टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। कि त अमेरिकी कम्पनीलाई बेच्नुपर्ने कि त प्रतिबन्ध लगाउनु पर्ने भन्दै ट्रम्पले टिकटक कम्पनीमाथि दबाव बनाएको थियो। प्रतिबन्धपछि अमेरिकी वाणिज्य मन्त्रालयलाई चीनबाट प्रतिबन्धित सामग्री आयातमा रोक लगाउन निर्देशन दिएको छ। राष्ट्रपति ट्रम्पले सुरक्षाको खतराको नाममा उक्त प्रतिबन्ध लगाएका हुन्। नोभेम्बरमा एप्पललाई पछि पार्दै साओमी विश्वको तेस्रो ठूलो स्मार्टफोन कम्पनी बनेको थियो। आफ्नो देशमा साओमी र चिनिया कम्पनीले प्रभाव घटाउनका लागि अमेरिकाले चिनिया मोबाइल कम्पनीमा प्रतिबन्ध लगाएको हो। यस्तै आफ्नो देशको उत्पादन एप्पललाई माथि देखाउनका लागि पनि अमेरिकाले साओमीलाई प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रतिबन्ध लगाएसँगै अब चीनमा साओमी कम्पनीका मोबाइल बिक्री वितरण गर्न पाइने छैन। पोखरा न्युजमा पालो खेल समाचारको। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज सशस्त्र प्रहरीको विभागीय क्लब एपीएफ र प्रदेश नम्बर 1 बीचको खेल हुनेछ। खेल बिहान 9:30 बजे त्रिभुवन क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। एपीएफ शरद भेश्वाकरको र प्रदेश 1 सिद्धान्त लोहनीको कप्तानीमा हुँदैछ। राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोग तथा नेपाल क्रिकेट संज्ञानको व्यवस्थापनमा हिजोबाट प्रतियोगिता सुरु भएको हो। हिजो भएको पहिलो खेलमा नेपाली सेनाका विभागीय क्लब त्रिभुवन आर्मीले गण्डकी प्रदेशलाई 98 रनले हराएको छ। अब पालो मौसम समाचारको। अझै 3 दिन देशभर आंशिकदेखि सामान्य बदली हुने देखिएको छ। दक्षिण पूर्वी अरब सागरमा बनेको न्यूनचापीय क्षेत्र तथा पूर्वी बिहारमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावले अझै 3 दिन देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो।
वर्षा हुने उल्लेखनीय मौसम प्रणाली देशभर नै नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आगामी 3 दिन देशको धेरैजसो स्थानमा मौसम बदली रहने भएकोले दिउँसोको अधिकतम तापक्रम कमी भई चिसो महसुस हुने बताइएको छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहनुका साथै देशका तराईको भूभागमा बाक्लो हुस्सु र कुहिरो लागेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज दिउँसो प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रहनेछ भने प्रदेश 2 बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रहनेछ र बाँकी प्रदेशमा सामान्यतया सफा रहने देखिएको छ। प्रदेश नम्बर 1 का 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने त्यस्तै राति प्रदेश नम्बर 1 बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै भूभागहरूमा साथै सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश गण्डकी प्रदेशका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने नेकपा प्रचण्ड माधव समूह स्थायी समितिको निर्णय, महासचिव पौडेललाई पार्टी निर्णय विपरीत काम गरेको भन्दै कारबाही। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा संवैधानिक इजलासमै हुने आदेश, मुद्दाको आगामी सुनवाई माघ 4 गते हुने। देशभर पछिल्लो 24 घण्टामा 270 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु, 390 जना संक्रमण मुक्त। पुरातात्विक महत्वलाई मासेर कमल पोखरीको पुनर्निर्माण गरिएको भन्दै स्थानीयहरूको विरोध, पोखरीमा सिमेन्ट कंक्रिटको नभई प्राकृतिक रूपमै कमल फुलाउनु पर्नेमा जोड। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आर्मीको विजयी सुरुवात, आज सशस्त्र प्रहरीको विभागीय क्लब एपीएफ र प्रदेश नम्बर 1 बीचको खेल हुने। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।